रोजगारी गर्न बेलायत जान आवेदन दिएका मध्ये 71 नर्स अन्तर्वार्ताका निम्ति छनौट भएका छन्। वैदेशिक रोजगार विभागले अनलाइन फारम भरेका मध्ये 71 जनालाई अन्तर्वार्ताका निम्ति छानेको हो। पहिलो चरणमा पाइलट प्रोजेक्टका रूपमा 100 नर्स पठाउने योजना छ, तर मापदण्ड र योग्यताका आधारमा 71 जनाको मात्र अनलाइन फारम स्वीकृत गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। प्रारम्भिक सूचीमा परेकाहरूको अन्तर्वार्ता आउँदो डिसेम्बर 4 देखि 7 तारिकसम्म हुने विभागले जनाएको छ। अन्तर्वार्ता श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग र बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस सेन्टरका प्रतिनिधि मार्फत ब्रिटिस काउन्सिलमा लिइनेछ। जीटुजी मार्फत नेपालबाट जाने नर्सले युके सरकारको माथतमा पहिलो 3 महिना असिस्टेन्ट हेल्थ केयर गिभर ब्यान्ड 4 का रूपमा काम गर्नुपर्नेछ। उक्त अवधिमा सातामा 37 घण्टा काम गरे बापत उनीहरूले प्रति महिना 2,299 पाउन्ड स्टर्लिङ पारिश्रमिक पाउनेछन्। 3 महिनापछि भने युकेको नर्सिङ एण्ड मिड वाइफरी काउन्सिल एनएचएस दर्ता हुन परीक्षा दिनुपर्नेछ। नर्सहरूले इन्टरनेशनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम आइल्समा कम्तीमा 7 अङ्क ल्याउनुपर्ने हुन्छ। राइटिङ, स्पिकिङ, लिसनिङ र रिडिङ गरी 4 खाले मापदण्डमा अङ्क दिइने आइल्समा राइटिङ बाहेक सबैमा 7 अङ्क आउनुपर्ने हुन्छ। मापदण्ड अनुसार राइटिङमा भने 6.5 मात्र ल्याए पनि नेपाली नर्स युके जानका लागि भाषामा योग्य मानिन्छन्। सर्टलिस्टको सूचीमा परेका नर्सको मात्रै अन्तर्वार्ता हुने र छनौटमा भएका नर्स मात्रै युके जान पाउनेछन्। छनौट भएर गएका नेपाली नर्सले 3 महिनाको एउटा तालिम लिनुपर्नेछ। उक्त तालिमबाट योग्य बनेपछि मात्र नेपाली नर्सहरूले त्यहाँका स्वास्थ्य संस्थामा काम गर्न पाउने नियम छ। त्यस अवधिमा पनि उनीहरूले पारिश्रमिक भने पाउनेछन्। नेपाली नर्सहरूले पनि ब्रिटेनमा दर्ता भएपछि त्यहाँका रजिस्टर्ड नर्स बराबरको तलब पाउनेछन्। सम्झौता अनुसार उनीहरूको तलब वार्षिक 27,000 पाउन्ड अर्थात करिब 43.5 लाख रूपियाँदेखि 32,000 पाउन्ड अर्थात करिब 51.5 लाख रूपियाँसम्म पाउन सक्छन्। त्यसबाहेक उनीहरूले 27 दिनको वार्षिक र सार्वजनिक विदाहरू पाउनेछन्। बेलायत जाने नर्सहरूको करार अवधि 5 वर्षको तोकिनेछ। 5 वर्षपछि उनीहरू नेपाल फर्कनै पर्ने व्यवस्था गरिने भएको छ। पाइलट प्रोजेक्टको विश्लेषणका आधारमा अर्को लटमा कति, कहिले र कसरी स्वास्थ्यकर्मी पठाउने भन्ने निर्धारण हुने मन्त्रालयले जनाएको छ।